मेरो नाम देव कुमार अवाल। हजुर, अब स्थानीय तहको निर्वाचनको लागि मनोनयन हुँदैछ, नयाँ नयाँ उम्मेदवारहरू खडा हुँदैछ, होइन कस्तो खालको उम्मेदवार आउनुपर्छ? अब उम्मेदवार त राम्रै आउनुपर्छ, सब टोलवासीसँग चाहिँ पिजेको मान्छे आउनु पऱ्यो। त्यस कारण अब यो पकड भनेको चाहिँ निमकी बाबाको पकड भएको हुनाले अब राम्रै चाहिँ उम्मेदवार नै आउँछ। पछिल्लो पाँच वर्ष कस्तो भयो त भक्तपुर नगरमा, के लाग्छ? अब मूल्याङ्कन अनुसार चाहिँ राम्रै लाग्यो। के कुरा राम्रो, के कुरा सुधार्नुपर्ने छ? अब टोलमा गर्नुपर्ने हो, अब टोलमा चाहिँ भइराखेको छ मैले, अब त्यसले अहिले चाहिँ मेयरको चाहिँ जुन अहिले मन्तव्य आएको छ त्यसको मूल्याङ्कन गर्दाखेरि राम्रै देखिएको छ। अहिले अबको नेतृत्वले अझै कसरी काम गर्न सकिन्छ, कस्तो खालको चाहिँ योजनाहरू ल्याउनुपर्छ? अब योजना त अब राम्रै चाहिँ ल्याउनुपर्छ, अब स्तरीय योजना नै हुन्छ। अब चाहिँ नगरपालिकाले गर्दाखेरि पनि गर्न नसकेको कारण चाहिँ खोप विश्वविद्यालय चाहिँ गर्न सकेको छैन, अनि त्यसै गरी हाम्रो डर स्क्वायरको जुन के त्यो भन्छ त्यो राणाकालीन हो कि त्यो मल्लकालीन हो त्यो चाहिँ बनाउन सकेको छैन, अनि प्रतिबद्धता अनुसार चाहिँ भएको छैन। भनिन्छ नि पुरानो नगरमा होइन खानेपानीको समस्या छ, समस्या त धेरै छ। अब जनप्रतिनिधिको अब स्थानीय तहमा जनप्रतिनिधि भनेपछि स्थानीय सरकारै हो, होइन जनताको सरकारै हो, त्यसो भन्दाखेरि जनप्रतिनिधिले पूर्ण रूपमा ध्यान दिन सकेन भन्ने कि गर्दा गरिसकेन भन्ने कि अप्ठ्यारोको समस्या छन् भन्ने कि कसरी बुझ्नु? नसकेको त होइन, अब हाम्रो खरिपाटीको जुन अहिले मुहान छ त्यसलाई जलाधार क्षेत्र चाहिँ घोषणा गर्ने त हाम्रो नगरपालिकाले पहल गरेको थियो, तर चाहिँ सरकारले चाहिँ गरेन त्यो चाहिँ अहिले त्यस कारण हाम्रो पानीको समस्या भएको। के भन्नुहुन्छ अब नयाँ जनप्रतिनिधिको? अब नयाँ जनप्रतिनिधिहरूलाई म एउटा चाहिँ भन्नु, अब चाहिँ हाम्रो अब अहिलेको समस्या भनेको खानेपानी हो धेरै जसो, त्यसलाई चाहिँ अब खटपाटीको जुन मुहान छ त्यसलाई चाहिँ जलाधार क्षेत्र चाहिँ घोषणा गर्नुपर्छ भन्नेमा जोड दिनुपर्छ। अब विभिन्न पार्टीका उम्मेदवारहरूले चाहिँ विभिन्न एजेन्डाहरू ल्याउँछन्, होइन आश्वासन दिन्छन् पुरा गर्छ गर्दैन भन्ने थाहा हुँदैन, होइन पाँच वर्षमा समस्या गर्दाखेरि, होइन अब आम समुदायले चाहिँ यो जनप्रतिनिधिलाई कसरी बुझ्नुपर्छ, उम्मेदवारहरूलाई कसरी थम्याउनुपर्छ? विरोधीहरूलाई त विरोधीहरूले यहाँ गर्दै गर्दैन, हाम्रो चाहिँ निमकी बाको चाहिँ जुन पकडलाई चाहिँ ढोसमा त गर्छन् यिनीहरूले, केही गर्दैन, निमकी पनि आउनुपर्छ। अहिले कामको हेराइ छ नि, अब चाहिँ हाम्रो चाहिँ जति पनि नगरपालिका छ भक्तपुर नगरपालिका नम्बर वानमा चाहिँ जनमत छ अहिले जम्मैको, होइन जनमत भयो, काम पनि गरेर देखाउनु पर्यो, होइन गरेकै छ। भन्नुको अर्थ चाहिँ शिक्षा स्वास्थ्यमा महत्त्वपूर्ण काम गरेको छ नि, अहिले चाहिँ अब हाम्रो कला संस्कृति शिक्षणमा सबैमा गऱ्यो, अब नगरपालिका सातवटा कलेज त्यतिकै खोलिराखेका छन्, अब कोभिडको छुट्टै हस्पिटल छ, अहिले चाहिँ अहिले जनस्वास्थ्य हुँदै हुँदै अहिले चाहिँ हस्पिटल नै बनिया छ। अबको पाँच वर्षमा के अपेक्षा गर्ने त? अब जनतालाई जे समस्या छ त्यसको चाहिँ निराकरण गरेर चाहिँ जाने चाहिँ अपेक्षा हो नि पार्टीको त। धन्यवाद। हस्, मेरो हेम कार्की चागुना नगरपालिका वार्ड नम्बर एक दुवाको बेसीमा बस्छु म। अब यति बेला दलहरूले उम्मेदवार धमाधम छनौट गर्न थालेको छ, होइन आकाङ्क्षीहरू पनि धेरै देखिन्छ, अब दलहरूले छनौट गरेका उम्मेदवारहरू कस्तो देखिन्छ? अहिले हाम्रो वार्डमा चाहिँ स्पेसल हाम्रो वार्डमा चाहिँ काङ्ग्रेस कलेज बाहुल्य त रहेको छ, त्यहाँ चाहिँ मानिसहरूले चाहिँ अब उनीहरूले चाहिँ पैसाहरू कसले खर्च गर्न सक्छ तिनीहरूलाई चाहिँ छान्न खोजिरहेको छन्। अहिले एमालेहरूले पनि त्यो कहिलेसम्म फिक्स गर्न सकेको छैन र कार्यले पनि फिक्स गर्न सकेको छैन। हाम्रो वडामा चाहिँ त्यो आकाङ्क्षी चाहिँ धेरै छन्, उनीहरूले चाहिँ कसले खर्च गर्न सक्छ र को चाहिँ अलिकति को छ चाहिँ अलिकति पैसाहरू परिचालन गर्न सक्ने मान्छेहरू त तिनीहरूलाई मात्रै खोजिरहेको छ, अहिलेसम्म फिक्स गरेको छैन वडामा चाहिँ। अनि नगरमा चाहिँ अहिलेसम्म कुनै माथिबाट नै डिसिजन दिएको छैन, त्यहाँ चाहिँ एकदम धेरै विवाद छ नगरको लागि चाहिँ। त्यसो भए कस्तो जनप्रतिनिधि आउनुपर्छ? हामीलाई त जनप्रतिनिधि भनेको जनताको सेवक चाहिएको छ, जनतालाई जनतासँग शासक गर्ने मान्छे चाहिएको छैन, तर हाम्रो चाहिँ जनतालाई शासक गर्ने खालको मान्छेहरू छ। अनि त्यहाँ पार्टी हाम्रो वडाहरूमा चाहिँ पार्टी हेरेर मात्रै त्यहाँ कामहरू गरिन्छ, स्पेसल हाम्रो वडामा दुईजनालाई मात्रै काम दिन्छ, जति वडाको बजेटहरू छ आफ्नो मान्छे आफ्नो कार्य दुईजनालाई मात्रै सबै कामहरू वडाको काम दुईजनालाई मात्रै दिएको छ, अहिलेसम्म अरू कसैलाई पनि दिएको छैन। त्यसो भए पाँच वर्ष त्यसरी नै बित्यो भने लाग्यो, पाँच वर्ष त्यसरी नै बित्यो, वडा अध्यक्षको आफ्नो एरिया मात्रै बनायो, अरू ठाउँमा केही पनि हेरेन वडाले, आश्वासन दिइ पायो, प्लानिङ गरेको छन् उनीहरूले आफ्नो एरियामा पिच रोड बनायो सबै थोक गरे, अनि हाम्रो त बाल्लो खाने चलाए, सबभन्दा स्पेसल तल चाहिँ हाम्रो एउटा खानेपानीलाई चाहिँ अलिकति सहयोग गर्यो वडा र नगरले, अरू कोही केही कुराहरू पनि सानो कुरा पनि गरेको छैन।
बेसी मा चाहिँ कलेज स्पेशल सशस्त्र पुलिस प्रहरी ब्यारेक देखि इन्जिनियर कलेज सम्म चाहिँ त्यो एरियामा त्यो फाटमा चाहिँ केही पनि गरेको छैन। जनप्रतिनिधि भइसे जनताको प्रतिनिधि हुनुपर्ने, बहुमतको प्रतिनिधि मात्र देखियो, बहुमतको प्रतिनिधि र उनीहरूले आफ्नो मान्छेहरू उनीहरूको आफ्नो एउटा सानो एउटा क्याबिनेट आफ्नो किचन क्याबिनेट ग्रुपलाई मात्रै उनीहरूले परिचालन गरेर काम गरेको थियो। त्यहाँ चाहिँ अब स्थानीय तह भनेको स्थानीय सरकार हो, जनताको समस्या गुनासो सम्बोधन गर्ने निकाय हो भन्छन् होइन। अब सिंहदरबार गाउँ गाउँमा आयो भनेपछि स्थानीय तहको निर्वाचन भएको पनि 5 वर्ष बित्यो होइन, नयाँ नेतृत्व चयन गर्ने यो निर्वाचनको माहौलमा कुरा गर्दाखेरि होइन, अब जनप्रतिनिधिको व्यवहार कस्तो हुनुपर्छ, के छ तपाईँको अपेक्षा? हाम्रो त स्पेसल यहाँ भक्तपुर नगरपालिकाबाट चाहिँ धेरै कुराहरू शिक्षा लिन सक्थे तिनीहरूले धेरै नजिक भएको कारणले पनि, जनताको काम कसरी गर्नुपर्छ, जनतासँग कसरी भिज्नुपर्छ, हामी जनताको शासक होइन सेवक हो भनेर उनीहरू देखाउनु पर्ने थियो, त्यो गरेन। अनि उनीहरूले चाहिँ खास आफ्नो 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 एउटा ग्रुपलाई मात्रै परिचालन गरेर आफ्नो ग्रुपलाई चाहिँ बलियो बनाउने कामहरू मात्रै गरेको देखियो। सबै जनताहरू, म जनताको चाहिँ प्रतिनिधि हुँ र म जनताको सबै जनतासँग बराबर काम गर्नुपर्छ भन्ने, जनताको चाहिँ सबै दुःख सुखमा मसँगै हुनुपर्छ भन्ने कुरो चाहिँ देखिएन अहिलेसम्म हाम्रो नगरपालिकाभरिमा देखिएन। अब उम्मेदवार घोषणासँगै उहाँहरूले चाहिँ विभिन्न किसिमका चाहिँ एजेन्डाहरू, अब 5 वर्षभित्र हामी यसो गर्छौँ उसो गर्छौँ भन्ने कुरा नै आएको होला होइन। उनीहरूले त आफ्नो घोषणापत्र त कति कुरा जारी गर्दैछन्, गरि पनि रहेका छन्, त्यो भने सिर्फ उनीहरूलाई जनताहरूलाई भुलाउने बाटो मात्रै गरिरहेको छन्। सबैको हेर्दाखेरि मेन मेन प्रतिनिधिको हेर्दा, उनीहरूको मेन मेन पार्टीहरूको हेऱ्यौँ भने जनताहरूलाई कसरी चाहिँ भुलाउन सकिन्छ, उनीहरूलाई कसरी चाहिँ झुट कुराहरू बोल्न सकिन्छ भन्नेहरू मात्रै देखेको छ। जनतामा साँच्चै म चाहिँ यो काम गर्छु भनेर जुन गर्न सक्ने कामहरू मात्रै भन्ने विश्वासयोग्य हुने थियो, जुन चाहिँ एउटा 10-15 वर्षपछि 20 वर्षपछि हुने कामहरू पनि अहिले आश्वासन देखाएर चाहिँ जनतालाई भ्रम पार्ने काम गरिरहेको देखेको छ। भनेपछि तत्कालै कार्यान्वयनमा आउने कुराहरू हुनु पऱ्यो भन्ने लाग्यो। हजुर, हामीलाई चाहिँ तत्कालै कार्यान्वयन हुने कुराहरूमा सम्बोधन गरेको भए धेरै सबै जनताहरूलाई चाहिँ तुरुन्त लाभ लिन पाउने थिए र त्योबाट फेरि अरू कामहरू गर्न सकिन्थ्यो भन्ने लागेको हो। र सबैलाई सबै जनताहरूलाई चाहिँ उनीहरूले चाहिँ म चाहिँ जनताको प्रतिनिधि हो भनेर काम गरेको भए धेरै राम्रो हुने थियो। अब जनप्रतिनिधिहरूको राजनीतिक दलहरूको गतिविधि हेर्दाखेरि अब नारीको सेवा गर्न, जनताको सेवा गर्न आफै पनि जनप्रतिनिधि हुँ भन्ने जस्तो लाग्छ कि लाग्दैन? मैले त हाम्रो यति हामी जनप्रतिनिधि हौँ र हामीले समाजको के अरे समाजको जनताहरूको एउटा टोलको अनि एउटा ओडाको अनि नगरको गर्ने हो भने हामी त निष्कलङ भएर हामी कुनै पनि त्यहाँको केही पनि प्रब्लम नलिकन हामी राजनीति भनेको एउटा सेवा हो भन्ने भावना चाहिँ हामी काम गर्थ्यौँ भन्ने लागेको छ। हामी त्यो प्रकारले काम गर्थ्यौँ। जनविश्वास हुनु पऱ्यो, जनविश्वास हुनु पऱ्यो। जनविश्वास भयो भने हामी जनताको प्रतिनिधि भएर जनताको सेवक भएर हामी काम गर्छौँ। हामी कहिले पनि त्यो आफ्नो फाइदाको निम्ति यसको निम्ति फाइदाको निम्ति गर्न हामी विभिन्न व्यवसाय गर्न सक्छौँ, आफ्नो आफ्नो काम गर्न सक्छौँ, तर त्यहाँबाट राजनीति गरेर त्यहाँबाट फाइदा लिने हिसाबले हामी काम गर्दैनौँ। हामीले काम गऱ्यौँ भने जनताको सेवक हिसाबले काम गर्छौँ। तपाईँ यदि जनप्रतिनिधि भयो भने जनताको सेवाको भावमा साथ काम गर्न तयार, जनताको सेवाको निम्ति जनताको हरेक दुःख सुखमा साथ हुन साथ दिएर चाहिँ काम गर्न र हामीले गर्न सक्ने कामहरू मात्रै जनतालाई भनेर हामी चाहिँ त्यो प्रकारले मात्रै हामी आश्वासन दिन्छौँ। हामी नचाहिने कुराहरू आश्वासन दिएर त्यो झुट कुराहरू बोलेर हामी त्यस्तो गर्नु आवश्यकता छैन भने हामी खान्छौँ भन्ने गरिन्छ नि। अब जनताको सेवा गर्ने मान्छेलाई होइन पर पनि चाहिँदैन, होइन कुर्सी चाहिँदैन, सेवा गर्न सकिन्छ भन्छन्। अहिले अब यो स्थानीय तहहरूको गतिविधिहरू हेर्दै होइन यहाँले पनि केही सामाजिक उत्तरदायित्व बहन गरेको होला नि, के छ? म धेरै सामाजिक कार्यहरू गरेको छु, धेरै कामहरूमा म स्कुलहरूको लागि गरेको छु, महिलाहरूको लागि गरेको छु। म मेरो जिल्ला म ओखलढुङ्गा जिल्लामा जन्मेको कारणले ओखलढुङ्गा जिल्लामा धेरै कामहरू गरेको छु र म पर्यटन व्यवसायी पनि हुँ, त्यस कारणले गर्दा म विदेशमा पनि म धेरै समस्याको कामहरू थुप्रो कामहरू गरिरहेको छु। मैले बिना स्वार्थ आफ्नो पकेटबाट आफूले कमाएको केही मात्रामा 20-30% पैसा सेभ गरेर त्यो पैसाहरू चाहिँ मैले हस्पिटलहरूमा गरिब दुखेको धेरै हामीले देखे सेवा गरेका छौँ। आज पनि म भर्खर हस्पिटलको मैले 25,000 बिल तिरेर आउँदैछु। एकजना एउटा गरिब मान्छेको चाहिँ अपरेसन यो पित्तथलीको अपरेसन गर्नुपर्ने कारणले अनि उसको चाहिँ समस्या भएर 25,000 बिल तिरेर आउँदैछु। अस्तिहार भक्तपुर हस्पिटलमा पनि एउटा एकजना बिरामीको लागि हामीले एउटा क्यान्सर रोगी थियौँ, ऊ आज हिजो उसको आज अलरेडी देवसान भइसक्यो, उनको लागि पनि हामीले धेरै यस्तो यस्तो कारणहरूमा हामी धेरै कामहरू गरिरहेको छौँ। त्यही आफूले कमाएर त्यो पैसा हामी सहयोग गरिरहेका छौँ, तर सरकारबाट कम सरकारको पैसा लुटेर खाऊँ भन्ने हाम्रो कहिले पनि मानसिकता हुँदैन। अब आम्दानी भएको स्रोत भएको व्यक्तिले त त्यसरी गर्न सक्छ। अब नेपालमा पछिल्लो जन्ममा नवधन्यान्तेहरू चाहिँ बढ्न थालेको छ भन्छ नि होइन, उहाँले पनि आफ्नो
आम्दानीको केही भाग यसरी सामाजिक क्षेत्रमा लगानी गरियो अथवा सामाजिक क्षेत्रमा खर्च गरियो सामाजिक क्षेत्रमा सहयोग गरे भनेदेखि त समुदायका धेरै समस्या गुनासाहरू समाधान गर्न सकिन्थ्यो होला नि हैन यस्तो हुन्छ कुनै पनि मान्छेहरूले आफ्नो पसिनाले बगाएको सम्पत्ति पसिना बगाएर दुःख गरेर कमाएको सम्पत्ति मात्र केही पर्सेन्ट सहयोग गर्यो भने आत्मसन्तुष्टि मिल्छ कसैलाई ठगेर यस्तो जस्तो प्लानिङहरू गरेर बाल्यहरू बेचेर दुनियाँ दुःख दिएर अरू जनताले एउटा सानो सहयोग गर्दाखेरि पनि पैसाहरू लिएर हो त्यस्तो गरेको सहयोग चाहिँ केही पनि फाइदा हुँदैन त्यो चाहिँ किनकि अरूलाई लुटेर अरूलाई दुःख दिएर कमाएको पैसा सहयोग गरेर केही पनि फाइदा हुँदैन र आफूले मेहनत गरेर पसिना बगाएको सम्पत्तिले पैसाले कोही अलिकति थोरै मात्र पनि सहयोग गर्नुभयो भने तपाईँको आत्मसन्तुष्टि मिल्छ त्यसो भन्दाखेरि यहाँ ओखलढुङ्गाको मान्छे भक्तपुरमा आउनु भएको छ होइन ओखलढुङ्गामै विकास गर्नुपर्ने हो नि किन भक्तपुर आउनु भयो भक्तपुरमा मेरो विभिन्न कारणले सानै बच्चादेखि यहाँ काठमाडौँ बसेको कारणले मैले यहाँ चाहिँ आफ्नो कर्मथलो बनाएको र यी बसेर नै मैले गरे ओखलढुङ्गामा मैले अलिक हाम्रो पनि केही पुर्खेहरू सम्बन्धी केही पनि गरेको छैन यहाँ जति गरेँ आफ्नै खुन पसिना बगाएर चाहिँ गरेको र म यहाँ चाहिँ सानो धेरै सानो बच्चा थिएँ 14 वर्षको मेरो थिएँ म काठमाडौँ छु 44 सालदेखि म यहाँ छु 46 सालको आन्दोलनदेखि म आन्दोलनमा छु त्यस कारणले गर्दाखेरि जहाँ आफूलाई जहाँ बसेर चाहिँ धेरै सङ्घर्ष गरेर यहाँ बस्यो त्यतिखेरको अवस्थामा अहिलेको अवस्था धेरै राम्रो छ स्कुल कलेजहरू गाउँ गाउँमा पनि भइसक्यो तर जुन बेला म यहाँ थिएँ त्यतिखेर चाहिँ मेरो बच्चाहरू पढाउने स्कुल थिएन त्यहाँ गाउँमा अनि मेरो सानो कारणले मेरो आमा बित्नुभयो किनकि त्यहाँ हस्पिटल उपचारहरू थिएन त्यस कारण पनि यहाँ बस्यो यहीँ सङ्घर्ष गरेँ म टुरिज्ममा काम गर्दा गर्दै यी जग्गा साथीहरूको सङ्घर्षमा जग्गाहरू किन्यो घरहरू बनाइयो अनि विदेशहरू गयो त्यसो गर्दा गर्दै आफ्नो सङ्घर्षले गर्दा गर्दै यहाँ स्थापित भयो अब जीवनको एउटा सङ्घर्षको कथा हेर्दा एउटा घर मात्र बनाउन सक्यो परिवार पाल्न मात्र सक्यो कि केही उपलब्धि पनि हासिल गरियो उपलब्धि खासै केही गरेन अब एउटा साधारण व्यक्तिले के हुन्छ एउटा घर बनायो अलिकति 4 बच्चाहरू मेरो 4 छोराहरू छन् उनीहरूलाई राम्रोसँग शिक्षा दीक्षा दियो अहिले उनीहरू आफ्नो आफ्नो गरेर खान सक्नु भए अनि यहाँ पनि राम्रै गऱ्यो भन्नु पऱ्यो अब एक डेढो पनि जग्गा छ घर राम्रै घर बनाइएको छ समाजमा राम्रै कामहरू गरेको छ सङ्घर्ष गर्दा गर्दा गर्दै त्यस्तो भएको हो यहाँ सफलता पाउनु भयो र योगदान दिन सक्यो आफू पनि सक्षम भयो होइन हजुर हजुर अब राजनीतिक परिवर्तनको अनुभूति गर्दै आउनुभएको छ 2046 सालदेखि होइन हजुर अब त्यसो भन्दाखेरि राजनीतिक परिवर्तनले देश विकास भयो भन्छन् कतिपयले चाहिँ यो देश विकास हुन सकेन भन्छन् होइन झन् भङ्गालमा फस्यो भन्छन् विदेशीको भरमा बाँच्नु पर्यो भन्छन् आत्मनिर्भरता गुम्यो भन्छन् यहाँले के लाग्छ सर हामी सानो बच्चादेखि नै हामीलाई एउटा मार्क्सवाद लेनिनवाद एउटा वामपन्थी विचारधारामा हामीलाई पढाइयो हुर्कायो अनि त्यो स्कुलिङबाट हामी आइयो त्यतिखेर जुन हामीलाई त्यतिखेरको शिक्षा दिएको थियो हामी आत्मसमर्पण आत्मनिर्भर हुनुपर्छ आफ्नो टोल आफैले बनाउनुपर्छ आफ्नो एरिया आफूले सब आफ्नो दुःख आफैले गर्नुपर्छ कसैको भर पर्नु हुँदैन भनेर हामीलाई विदेशीको त्यो जुन दलालहरूको बारेमा पुँजीवादको बारेमा सामन्तीवादको यस्तो बारेमा हामीले सबै विरोध गर्नहरू सिकाइयो तर आज जुन हाम्रा ती हामीलाई शिक्षा दिने गुरुहरू भनौँ हामीलाई नेताहरू भनौँ त्यही कुरामा फँसेको भएर चाहिँ अहिले जस्तै एमसिसीको मुख्य अहिलेको हालचालको एकजना जुन एमसिसी ल्याएर जुन हामीलाई एउटा ठुलो एउटा मारमा पारेको छ आज हामीले गर्दा हाम्रो छोरा नातिहरूलाई ठुलो एउटा भ्रम नराम्रो दिशामा लगिरहेको छ जबकि उनीहरू एउटा दासत्व प्रवृत्तिमा गइरहेको छ त्यसको बारे चाहिँ धेरै दुःख लाग्छ भविष्यमा युद्ध हुनसक्छ भविष्य हस्तक्षेप हुनसक्छ भन्ने चिन्ता छ भविष्यमा हाम्रो छोरा नातिहरूको पालामा विदेशी हस्तक्षेप भएर दुःख पाउँछन् भन्ने हाम्रो जेनेरेसनको कारणले गर्दा हाम्रो छोरा नातिहरू धेरै दुःख पाउँछन् भन्ने चाहिँ भित्र एकदम दुःख छ त्यस कारणले अब स्थानीय तहको निर्वाचन होइन यिनै एमसिसीको पक्ष र एमसिसीको विरोधमा जुटिन्छ भनेर चाहिँ भनिन्छ कतिको माहौल बनेको देखिन्छ एमसिसी यहाँ अहिले के गरियो भने एमसिसी अहिले एमसिसीलाई उनीहरूले ढाक छाउछो गरेर उनीहरूले विभिन्न कारणले गर्दा त्यसलाई चाहिँ हलुका बनाइसकेका छन् अहिले यहाँ चाहिँ केमा माहौल बनाइदियो भने एउटा गठबन्धन र एउटा अरू दलहरू चाहिँ तिनीहरूलाई देखाइएको छ त एमसिसी ओझेलमा पारिसकेको छ उनीहरूले चाहिँ एउटा त्यस कारणले गर्दा पनि हामीलाई सबभन्दा गाह्रो भएको चाहिँ अहिले जुन मुख्य आफ्नो देशको मेन सबै एजेन्डाहरू पनि छैनन् पार्टीहरूको एमएलएसँग पनि एमसिसीको विरोध गर्ने उसको कुनै राजनीतिक नैतिक उसमा भएन र अरू 5 दलहरूले त उनीहरूले आफूले त्यो पासै गरेर देखाएका छन् र उनीहरू 5 दल जुन गठबन्धन छ उनीहरूलाई चाहिँ अहिले कुनै पनि उनीहरूको एजेन्डा नै छैन उनीहरूको एजेन्डा भनेको ओलीलाई हराऊ त्यहाँ थुप्रो भन्दा बाहेक अरू कुनै पनि एजेन्डा छैन र देश र जनताको लागि कसरी काम गर्ने कसरी
उनीहरुको लागि पछि स्थानीय तह देखि र पछि देशको कसरी गर्ने भने उनी कुनै पनि उनीहरुलाई त उ छ चिन्ता देशको चिन्ता जनताको चिन्ता कुनै पनि छैन उनीहरुको अहिले माहौल भनेको जसरी पनि केपीले हराउ सबैजना मिलेर मोज गर भन्ने मात्र अवस्था देखिएको छ आफू जितौ भन्ने मात्र आफू जितौ दण्ड भेद सामदाम सबै युज गरेर आफू जितौँ र ओलीलाई हराउँ र आफू यही हामी गठबन्धनले नै हाम्रो मोज मस्ती गरौँ पानी जोडी खाउँ भन्ने छ जस्तै हिजो अस्ति भर देखिहाल्नुभयो राजदूतहरू राजदूतको बारेमा अहिले संसदको बारेमा जस्तै देखिहाल माधव नेपालको आफ्नै बहिनी ज्वाइँ बहिनीहरू देखिहाल हामीले सबैले देखेका छौँ प्रचण्डको आफ्नै भाइलाई संसद बनाएको हामी सबैले देखेका छौँ यो कुराले आफ्नो फ्यामिलीदेखि बाहेक अरू केही पनि हेरेको छैन यिनीहरूले उनीहरूको देश र जनताको लागि उनीहरू कुनै पनि चिन्ता छैन अझै पनि नातावाद कृपावाद देखिन्छ होइन राजनीतिक भनेपछि दर्शनले चल्नुपर्ने हो सिद्धान्तले चल्नुपर्ने हो त्यो चलेको छैन अहिले हामी सबैले छर्लङ्ग छ अहिले कसैले पनि ढाँटेर छलेर गर्नु पर्दैन कसले के गरेर छर्लङ्ग छ अझै पनि उनीहरूले हामी जस्तो जनताहरूलाई उनीहरूले भ्रममा पारेर अझै पनि हामी चाहिँ मोज मस्ती गऱ्यो देशलाई सिद्धाउँ भन्ने नै उनीहरूको ध्येय छ देश बनाऊ भन्ने चाहिँ कुनै पनि देखिएन अहिलेसम्मको माहौल हेर्दाखेरि उनीहरूको अन्तर्वार्ताहरू हेर्दाखेरि उनीहरूको लेखहरू हेर्दाखेरि उनीहरूको जुन विचारहरू हेर्दाखेरि कहिले पनि हामी यो एजेन्डा लिएर देशको लागि गर्छौँ भन्ने नै देखेको छैन उनीहरूले एमालेको एजेन्डा हेर्नुभयो भने पाँच दल हराएर ऊ ठुलो पार्टी बन्ने र पाँच दलको हेर्नुभयो भने एमालेलाई सिधाइदिने आफू मात्रै बन्ने भन्ने त्यो यति मात्रै एजेन्डा छ उनीहरूसँग अहिलेसम्म चुनावमा जसरी पनि जितौँ आफ्नो शासन कार्यान्वयन गर्नु आफ्नो प्रभुत्व जमाउँ भन्ने मात्रै त्यति मात्रै देखियो अहिले हाम्रो पहिला चुनावको बेलामा जनताको एजेन्डाहरू लिएर आउँथे राजनीतिक दलहरू उनीहरू जनताको छेउमा एउटा भुटेको मकैहरू गोजीमा हालेर खाँदै हिँड्थे अहिले तपाईँहरू हेर्नुभयो भने ग्रुप ग्रुप बसेर सामाजिक सञ्जालमा चाहिँ रङ इन्फर्मेसनहरू दिने सबै जनतालाई भ्रम छाड्ने र उनीहरू बियर पार्टी गरेर मजासँग बस्ने त्यस्तो प्रकारले चाहिँ उनीहरूले गरेका छन् कहिले पनि जनता र देशको लागि सोचेकै छैन कहिले पनि अहिले चाहिँ अहिले उनीहरूको आफ्नो सिर्फ आफ्नो एउटा क्याटेगोरी छ आफ्नो शाखा सन्तानहरू जसरी पनि माथि पुर्याउने अरू जनताहरूलाई चाहिँ भ्रम छाड्ने मात्रै गरिरहेका छन् यो परिपाटीमा अब आम समुदायमा राजनीतिप्रति विस्तृतमा वितृष्णा जाग्ने देखियो होइन अहिले धेरै मान्छेहरू अहिले चुनाव भोट हाल्न जान्छु भन्ने उनीहरूले भित्र आत्मदेखि सोचेकै छैन मान्छेहरूले उनीहरूले के सोच्छ भने अब कसलाई जिताउने कसलाई भोट हाल्ने किन हाल्ने के को लागि हाल्ने उनीहरू आफै अहिले अन्यलमा छन् आफूले त्यसमा नै सोच्न सक्दैन भन्छन् त जनताले होइन अहिले आफूले आफूले प्रश्न गरिरहेका छन् किनकि अलिअलि राम्रो खालको पार्टी अलि नेसनल पार्टी ठुलो पार्टी अलि जरिलो पार्टी कुनै पनि भएको छैन अरू सबै सानसाना भयो अहिले देखिने पार्टीहरू तिन दल देखिन्छन् माओवादी एमाले र काङ्ग्रेस देखिन्छन् यिनीहरूलाई जनताको अहिले कुनै पनि अब शेरबारलाई सबभन्दा शेरबारको उद्देश्य भनेको मिलिजुली सरकार बन्ने छ पटक उप प्रधानमन्त्री बनेर गिनिज बुकको नाम लेखाउने उसको सिद्धान्त त्यो छ अनि प्रचण्ड र माधवहरूको हेर्नुहुन्छ भने जसरी भने आफ्नो अस्तित्व चाहिँ अलिकति माथि उच्च राखेर जतिखेर पनि बार्गेनिङ गर्न सकियोस् भन्ने त्यति मात्रै छ उसको अब एमालेको हेर्नुहुन्छ भने उसले चाहिँ जसरी पनि अलिअलि जनताको केही कुराहरू चाहिँ एमाले अलिअलि गरेको छ अरू पार्टीको हेर्दाखेरि चाहिँ तर उसले पनि कति कुराहरूमा त्यही पाँच अहिले हाम्रो केपी ओलीको तपाईँले सबै कुराहरू हेर्नुभयो भने उहाँले जहिले पनि पाँच दल हराउने र आफू जित्ने मात्रै कुरा गर्नुभएको छ तर यो एजेन्डा लिएर म जनतासँग जान्छु जनताको हातमा छोडिन्छु जनताले जे गर्नु छ गर्नु भनेर चाहिँ त्यति निर्धक्कसँग भन्नु सक्नु भएको छैन अहिलेसम्म राजनीतिक क्षेत्रमा देखेको विकृति भनौँ होइन जसै पनि सत्तामा पुग्ने आफ्नो प्रभुत्व जमाउने मात्रै देखियो भनेर चाहिँ यहाँको गुनासोसँगै अब आम समुदायले चाहिँ अब नेतृत्व छनौट गर्दा अथवा जनप्रतिनिधि छनौट गर्दाखेरि होइन कसरी गर्नु पर्ला कस्तो व्यक्तिलाई छनौट गर्नु पर्ला के भन्नुहुन्छ अहिलेको जनप्रतिनिधि छनौट गर्दाखेरि भित्र आफू सबैले आफ्नो छातीमा हात राख्नुहोस् र हेर्नुहोस् आफ्नो लोकल प्रतिनिधिहरू कुन चाहिँ असल मान्छे छ कुन चाहिँ राम्रो छ त्यसलाई चाहिँ भोट दिनुहोस् भन्न चाहन्छु म अनि तर छातीमा हात राखेर मात्रै भोट दिनुहोस् कसैको बहकामा लाएर कसैको कुरा सुनेर र कसैको त धम्कीमा गरेर चाहिँ तपाईँहरू भोट नहाल्नुहोस् तपाईँ भोट दिनुहुन्छ भने भोट भनेको तपाईँको एउटा ठुलो दान हो त्यो दान चाहिँ भोलि त्यही भोटले गर्दा हाम्रो हामी कुन अवस्थामा हुन्छौँ कस्तो प्रशासन हुन्छ भन्ने कुरो हुने भएको कारणले छातीमा हात राखेर एउटा असल मान्छेलाई भोट दिनुहोस् भन्न चाहन्छु यो जानकारी सन्देशलाई धन्यवाद गिरीश कक्षपति हो हामी भक्तपुर खोलाछे वडा नम्बर 5 बस्छु अब अहिलेसम्मको राजनीति हिसाबले हेर्दाखेरि राजनीतिक पार्टीहरूले चाहिँ उमेरमा जित्नको लागि हामीलाई चाहिँ धेरै नै चाहिँ आश्वासन दिन्थ्यो होइन अनि अब जब चाहिँ राजनीतिक पार्टीले जित्छ त्यसपछि उनीहरूले चाहिँ
केही पनि काम गर्न सकिन्छ त्यही भएकोले अहिलेको हल्का आउने उम्मेदवार भनेर आश्वासन धेरै भन्दा पनि होइन कार्य गरेर आफ्नो चाहिँ राम्रो कार्य गरेर देखाउने चाहिँ उम्मेदवार एउटा सक्षम हुनु पऱ्यो त्यही भएकोले चाहिँ अब सक्षम हुन्छ अहिलेको अवस्थामा चाहिँ पार्टीको उम्मेदवारबाट त्यस्तो धेरै छैन अब पार्टीको उम्मेदवारलाई विश्वास नगरे पनि के भयो भने अब सबै पार्टीको मान्छेहरू उठ्छ अब राम्रोलाई दिने नराम्रो दिनेमा त्यही दिने त्यहाँ चाहिँ अब जतिसुकै नराम्रो गर्नु पऱ्यो कि भोट बहिष्कार गर्नु पऱ्यो कि चाहिँ राख्नै पऱ्यो त्यही अवस्थामा छ जनताले नचाहेर पनि भोट खसारिरहेको छ अब नो भोट भन्ने चाहिँ भएको भए त्यो गर्नु पाउने अहिले नो भोट पनि छैन त्यही भएर जनताले बाध्यताले चाहिँ भोट चाहिँ दिने जस्तो वर्षको चाहिँ खेरो फोरमा भने अब यहाँ यो वडामा चाहिँ अहिलेसम्म नियमकै जितिरहेको हो नियमकै वडाले चाहिँ जितिरहेको भएकोले होइन विकास नभएको पनि होइन अलिअलि विकास भएको छ तर जति चाहिँ बाहिरका नगरपालिकाहरू विकास भएको छ यो नगरपालिका त्यति विकास भएको छैन कलात्मक नगरपालिका भए पनि होइन विकास चाहिँ त्यति हुँदैन उद्योगहरूमा कृषिमा कस्तो हुनुपर्थ्यो यो त पुरानो नगर हो होइन यो चाहिँ पुरानो नगर फाइटा पनि होइन विकास भएको शिक्षा स्वास्थ्यमा त उनीहरूले काम गरेको छ अब स्वास्थ्यकोमा उनीहरूले कार्य गर्नुभन्दा पर म त्यही स्वास्थ्य जनस्वास्थ्यमा 10 वर्ष काम गर्न आएको हो होइन तर जति चाहिँ प्रगति हुनुपर्ने चाहिँ त्यति भएको गर्न सकेन होला नगरपालिकासँग बजेट छ अब हस्पिटल अहिले चाहिँ बनाउनु भयो होइन जति चाहिँ प्रगति हुनुपर्ने चाहिँ त्यति छैन अहिले म त्यहाँ 10 वर्ष काम गर्दाखेरि त्यहाँ चाहिँ प्राविधिक एउटा डक्टरहरू पनि होइन विशेषज्ञ डाक्टर हुनुपर्नेमा त्यहाँ चाहिँ नर्मल जनरलै डक्टर छ फेरि आफ्नै पार्टीको मान्छेको चाहिँ नि अब राम्रो डक्टरले त कुरा सुन्दैन त्यही भएकोले त विकास त भएको छ अझै सुधार गर्नुपर्ने छ होइन यो खराएको टालमा दौड्नु पर्नेमा कथाको टालमा हिँडिरहेको छ विकास नभएको होइन भए अब के गर्नुपर्छ तपाईँको विचारमा अब त अबको आउने उम्मेदवार उम्मेदवारले चाहिँ यो वडाहरू विकास गर्ने नगरपालिका विकास गर्ने त्यो वडामा विकास गर्ने भने त बाटोघाटो बनाउने खानेपानीको व्यवस्था गर्ने नगरबिचमा बाटोघाटो भन्दा पनि होइन अब अहिले चाहिँ कला पहिलाको चाहिँ फट्केको पाटी पवा धाराहरू चाहिँ बनाइरहेको हो होइन अब नगरभित्र चाहिँ विकास बाटो विकास गर्ने भने त गाह्रै हुन्छ किनभने घर भट्काएर बाटो विकास गर्न सक्दैन शिक्षा स्वास्थ्य जनजीविकाको कुरा नै जोड्नु पर्यो शिक्षा स्वास्थ्यमा चाहिँ त विकास मतलब गरिरहेको छ तर मैले भने नि खराको टालमा ढोड्नु पर्नेमा कथुवाको टालमा ढोड्ने किनभने त्यसमा नि भित्र कारण होला नि जस्तै सरकारले सहयोग नगरेको बजेट नदिएको स्थानीय समुदायको अस्ति यो अक्सिजन प्लान्ट पनि त जनताको सहयोगबाट बनियो नि पालिकालाई चाहिँ नै हेर्ने भए त छोड नगर आफै बजेट सक्षम छ होइन सरकारसँग माग्नुपर्ने अवस्था त छैन तर पनि जति गर्नुपर्ने त्यति गर्न सकेको छैन किनभने भक्तपुर नेपालको सबभन्दा सानो जिल्ला भएको हुनाले जुन जनसङ्ख्यालाई थोरै छ नि त जनसङ्ख्या कुरामा त बाक्लै छ जनसङ्ख्या कुराको बाक्लो भयो भने त्यो ठाउँ सानो किन नगरपालिकामा पनि यो सानै नगरपालिका पऱ्यो कलात्मक नगरपालिका ऐतिहासिक नगरपालिका भयो भने यहाँ अब यो जुन 1 वडादेखि 10 वडासम्म विकास गर्ने भने त्यति छैन अब शिक्षा स्वास्थ्यमा त गरिरहेको छ होइन खोप कलेज बनाएर इन्जिनियरिङ कलेज बनाएर हरेक बनाएर गराएको छ तर विकासको क्रममा अनि अब यो अरू सूर्यनारायण नगरपालिका तमनारायण नगरपालिका त्यो विकसित देशहरू ठुल्ठुला देशहरूको तुलनामा विकास भएन भन्ने हो त्यहाँ धेरै तलाको घरहरू बनाउँछ होइन चिलो चिलो गाडीहरू गराउँछ त्यस्तो गरेन भन्नुभयो त्यसमा चाहिँ होइन अब अहिले चाहिँ अब नगरपालिकाको नगरको पनि होइन पुरानो कलाकृतिहरू चाहिँ बताइरहेको छ ताराहरू बताइरहेको छ अब खोपो इन्जिन कलेज नै बनाइरहेको छ अब खोपोमा नै भक्तपुरमै चाहिँ एमबिबिएस पढाउने भनेर दादा हस्पिटल बढाएको छ गराएको छ तर जति मैले भने नि खराको तालमा दौड्नु पर्नेमा कछको तालमा चाहिँ विकास तर यहाँ चाहिँ अब अलिक सोच राम्रो छ तर भने जस्तै परिणाम आएन भन्ने हो तपाईँको भनाइ त्यो है त्यही हो छिटो छोरी त परिणाममुखी रूपमा काम गर्नु पऱ्यो जति त्यही भएर स्पिडमा चाहिँ गएन तर अब यो ठाउँ नै त्यस्तो किनभने सानो भएको हुनाले चुनावी अब यही लोकल नेवा विभागको आधारमा उहाँले चुनावी आधारमा घोषणा पत्र आधारमा काम त गरिरहेको जस्तो देखाइन्छ अरू पार्टीले जस्तो धेरैको मतलब आश्वासन दिने थोरै मात्र काम गर्ने चाहिँ गराएको छैन घोषणा पत्रमा थोरै आश्वासन दिएको छ थोरै काम चाहिँ गरेको
अरु पार्टीको हातमा काङ्ग्रेस एमाले माओवादी भन्ने ठुलो पार्टी होस् न भने त शिक्षा स्वास्थ्य निशुल्क रोजगारको व्यवस्था भनेछ त्यो त अब स्थानीय नगरपालिकाले मात्र सम्भव त छैन सरकारी केन्द्रदेखि नै जोड्नु पर्छ त्यो चाहिँ केन्द्रदेखि पनि भइराछ अब यहाँ बीमाको कुरा भइराछ सरकारले चाहिँ बीमाको चाहिँ दिया छ बीमा पनि त्यति व्यवस्थित नै भएन किनभने राम्रो राम्रो औषधि चाहिँ मतलब दिनु पर्यो भने छैन भन्छ होइन अनि चाहिँ अब त्यति कम्पनी नराम्रो भएको दिन्छ बिमा पनि व्यवस्थित गर्न सकेन किनभने अब बिमाको 1,00,000 रुपियाँ पैसा भनेको चाहिँ खर्च गर्नुपर्छ भनेर अहिले चाहिने नचाहिनेमा पनि खर्च गरिरहेको छ त्यही हो बिमा सरकारले पैसा दिएको छ होइन लोकलले चाहिँ मतलब त्यति छेटो भएन बिमाको चाहिँ उपयोग त्यति भयो किन बिमाको रकम नदिएर झन्डै झन्डै बिमा सेवा नै बन्द गर्न लागेको थियो होइन बिमा सेवा त बन्द गर्नु हुँदैन होइन अब बजेटको अपुग देखाएर बन्द गर्न सक्छ अहिलेको सरकार त्यस्तो समस्या आयो भने जन अब आउने जनप्रतिनिधिले चाहिँ जनतालाई सेवा दिन सक्ने गरी जनताको सेवा समस्या र गुनासाहरू चाहिँ सम्बोधन गर्न सक्ने हुनु पऱ्यो होइन अहिलेको अब त्यस्तो चाहिँ आउनुपर्छ हाम्रो सोचमा राम्रो विकास गर्ने चाहिँ जनप्रतिनिधि आउनुपर्छ भन्ने सोच हो जनताको सोच त त्यही हो अब उहाँहरू जितेर आएपछि के गर्नुहुन्छ त्यो भविष्यको कुरो हो अहिलेसम्म नगरपालिकाले त्यो अनुसार चाहिँ अलिअलि गराएको जस्तो लाग्छ किनभने नगरा होइन गरा हो तर सानो पनि जिल्ला हो बजेट पनि धेरै छ होइन गर्न चाहिँ खराब किनभने यहाँ हस्पिटलै बनाइसक्यो होइन कहिलेकाहीँ यहाँको शिक्षामा पनि त्यहाँ विकास गरिसक्यो त्यही भएर नगरेको भन्न मिल्दैन गरेको अरू पार्टीले भन्दा चाहिँ उहाँले चाहिँ गर्नुभयो धन्यवाद म मेरो नाम धनप्रधान रामचन्द्र सुवाल चाहिँ भक्तपुर एफएस पट्टा समूहको अध्यक्ष पनि अहिले फोन गरिरहेको छु अब स्थानीय तहको निर्वाचनको लागि विभिन्न पार्टीहरूले जनप्रतिनिधिहरू मनोनयन गर्दैछ होइन यो बेला कस्तो जनप्रति आउनुपर्छ पार्टीहरूले कस्तो खालको चाहिँ एजेन्डाहरू ल्याउनुपर्छ के लाग्छ मेरो विचारमा चाहिँ जनप्रति आउनु भन्नाले हाम्रो स्कुलको हामी जनताको बुझेर चाहिँ समस्या बुझेर चाहिँ काम गर्ने खालको आउनुपर्छ जस्तो जनताको समस्या भन्नाले जनताको समस्याले हरेक टोल टोलमा समस्या भइरहेको हुन्छ कुनै ठाउँमा घर विकास हुँदैन पानी आउँदैनन् बाटो राम्रो हुँदैनन् हिलो मुलो भइरहेछन् यो समाधान गर्ने खालको चाहिँ आउनुपर्ने काम हुँदैन अब पछिल्लो 5 वर्ष कस्तो लाग्छ नि 5 वर्षमा त अब जनताले आश्वासन मात्रै दिइराख्नु भएछ यो गर्छु त्यो गर्छु भनेर चाहिँ अहिलेसम्म पुरा भयो के गर्छु भनेको थियो गरेन भन्ने लाग्छ घर विकास राखिदिन्छु भनेको थियो मेरो ठाउँमा अहिलेसम्म त्यो पहल भएको छैन अनि के भन्छन् त त्यसको समस्या समाधानको लागि हामीले नि विकल्प खोजेर ल्याउनु भनेको छ त्यो छलफलमा हामीले खोज्न सकिरहेको छ छलफलमा हुनु भएको छ छलफलमा अब गएको 5 वर्ष भूकम्प त्यससँगै कोरोनाको कहरले पनि काम गर्नु पाएन होइन त्यो कोरोनाले गर्दा पनि धेरै असर नै पऱ्यो हामीले काम गर्न पनि दिनु भएको छैन उहाँहरूलाई अलिक गाह्रो नै पर्यो अब के अपेक्षा गर्ने थप अपेक्षा भन्नाले अब टोल टोलमा सुधार गर्ने सरसफाइ अनि घर निकास बाटो इँटा छपाई सबै भयो भने राम्रो